हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। वंशी विभूषित करान्नवनीरदाभा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठः पूर्णेन्दु सुंदर मुखा दरबिंद नेत्रः कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री हरि, जय श्री राधे। श्री विष्णु महापुराण हजुरहरू यतिखेर श्रवण गर्दै हुनुहुन्छ। म टिका पौडेल आज पनि हजुरहरू समक्ष श्री विष्णु महापुराणको नयाँ भाग 25 लिएर उपस्थित भएको छु। धर्ममार्ग युट्युब च्यानलको माध्यमद्वारा हजुरहरूले श्री विष्णु महापुराण श्रवण गर्दै हुनुहुन्छ। जय बोलौं एकचोटि भगवान श्री हरि नारायणको जय होस्। यहाँ जो जड भरत हुनुहुन्छ ब्राह्मण कुलमा उहाँ आउनुभएको थियो। जड भरतले सिन्धु शोभिर देशका राजालाई आत्मतत्वका बारेमा यहाँ बताउँदै हुनुहुन्छ। ऋभु ऋषि जो हुनुहुन्छ, ऋभु ऋषिले जसरी यहाँनिर सम्झाउनु भयो प्यारभक्त भागवतहरू, निधागलाई उहाँले सम्झाउनु भएको प्रसङ्गलाई ल्याएर जड भरतले यसरी सम्झाउँदै हुनुहुन्छ। यहाँनिर भन्नुभएको थियो, हिजो हामीले श्रवण गऱ्यौँ परमार्थहरूको सारको बारेमा। सम्पूर्ण पदार्थ र विषयहरूमा अद्वैत बुद्धि अर्थात् आत्मबुद्धि राख्नु नै सबै परमार्थहरूको सार हो भनेर यहाँनिर बताउनु भएको थियो। जड भरतले अगाडि गएर भन्नुहुन्छ, एवमुक्त्वा ययौ विद्वान् निदाघं सरिभुर्गुरुः निदाघो प्युपदेशेन तेनाद वैतपरो भवत्। यहाँ भन्नुहुन्छ निधागलाई यस किसिमको उपदेश दिइसकेपछि परम विद्वान जो विद्वान हुनुहुन्थ्यो महर्षि ऋभु फर्किनु भएर निधाग पनि आफ्नो गुरुको उपदेशबाट अभिप्रेरित भएर अद्वैत संस्कारमा अत्यन्त तत्परतापूर्वक अब लाग्नुभयो। यस्तो छ, ऋभु ऋषि त्यहाँबाट फर्किनुभयो, अब उपदेश दिनुभयो र त्यहाँबाट हिँड्नुभयो। त्यस पछाडि निधागले सम्पूर्ण प्राणीहरूलाई आफ्नो आत्माभन्दा अभिन्न सम्झन थाल्नु। यहाँनिर भन्नुहुन्छ, ब्राह्मण जो जड भरत हुनुहुन्छ, तपाईँ किसिमले अत्यन्त एकाग्रतापूर्वक ब्रह्म विचारमा परायण भएका ती ब्राह्मणले परम मुक्ति प्राप्त जसरी गरे, हे राजा हजुरले पनि यसरी त्यो मुक्तिलाई प्राप्त गर्न सक्नुहुन्छ। त्यसरी नै हे धर्मज्ञ तपाईँ पनि आफ्नो आत्मामा शत्रु र बन्धु बान्धवहरूमा समभाव राख्दै आफूलाई सर्वव्यापी सम्झँदै परम मोक्ष प्राप्तिमा लाग्नुहोस्। तपाईको कल्याण यसैबाट हुन्छ। परम मुक्तिको मार्गमा लागेर त्यसलाई प्राप्त गर्नुहोस्। जसरी सर्वव्यापक रूपमा रहेको एउटै आकाशलाई सेतो र नीलो भेदहरू भएको देखिन्छ, त्यसरी नै भ्रमपूर्ण दृष्टि भएकाहरूले पनि एउटै आत्मालाई अलग अलग स्वरूपहरूमा देखिरहेका हुन्छन्। यो सम्पूर्ण चराचर जगतमा जे जति छ त्यो एक मात्र छ र यो एक अविनाशी आत्मा मात्र छ, त्यसभन्दा अलग अरू केही पनि छैन। तपाईँ म र अन्य सबै त्यही आत्मस्वरूप नै हौ।
यसबाहेक अन्य कसैको अस्तित्व छैन। यसकारण आफूमा भएको भेद ज्ञानरूपी मोहको पूर्ण रूपमा परित्याग गरिदिनुहोस् हजुरले। यसरी भन्नुहुन्छ जड भरतले। यसरी ती ब्राह्मण अर्थात् जड भरतद्वारा उपदेश प्राप्त गरिसकेपछि पारमार्थिक दृष्टि भएका राजर्षि सौवीर नरेशले आफूमा भएको भेद बुद्धिको परित्याग गरिदिनु भयो। हेर्नुहोस् है, कसैले सम्झाउँदाखेरि त सम्झिने रहेछ नि त कसैले पनि, होइन र? तर त्यो सम्झाउनेमा ती व्यक्तिमा सम्झाउन सक्ने क्षमता शक्ति कति छ भन्नेमा पनि रहन्छ भने बुझ्न खोज्नेले पनि अलिकति भए पनि बुझ्न चासो राखे भने, बुझ्न खोजे भने उनीहरूको कल्याण हुने रहेछ भन्ने कुरा हामीले यसरी बुझ्नु पर्दछ। ती आफ्नो पहिलो जन्मको स्मरण राख्न सक्षम ब्राह्मण श्रेष्ठ अर्थात् जड भरत पनि ज्ञानबाट पूर्ण रूपमा सम्पन्न भएका कारणले गर्दा त्यसै जन्मबाट सधैँका लागि मुक्त हुनुभयो। यसरी महाराज भरतको सारपूर्ण वृत्तान्तका विषयमा जुन मनुष्यले भक्तिपूर्वक कीर्तन गर्दछ अथवा सुन्दछ त्यसको बुद्धि अत्यन्त निर्मल हुन जान्छ। त्यसलाई कहिल्यै पनि आत्माको विस्मृति हुने छैन अथवा हुँदैन। उसको आत्मामा अज्ञान रूपी मोहले निवास गर्न सक्दैन। ऊ जो जन्म जन्मान्तरमा मुक्तिका लागि योग्य बन्दछ। त्यस पछाडि भवती च संसारेषु मुक्ति योग्य यसरी बताइएको छ श्री विष्णु महापुराणमा। प्यारा भक्त भागवतहरू अगाडि गएर मैत्रेय मुनिले भन्नुहुन्छ, सोध्नुहुन्छ यहाँनिर, कथिता गुरुणा सम्यक भूसमुद्रादि संस्थितिः सूर्यादीनाञ्च संस्थानं ज्योतिषामपि विस्तरात्। यहाँ भन्नुहुन्छ, हे गुरुदेव, तपाईले पृथ्वी समुद्र आदिको स्थिति सूर्य आदि ग्रहको अवस्थाका विषयमा मलाई पूर्ण रूपमा अत्यन्त विस्तारपूर्वक बताइदिनु भयो। ओहो, म अत्यन्त धन्य भएँ हजुरबाट। तपाईले देवता आदि र ऋषिहरूको सृष्टिका विषयमा चारवटै वर्णहरू यस्तै प्रकारले तिर्यक योनिका जीवहरूको उत्पत्तिका विषयमा पनि विस्तारपूर्वक वर्णन गरिदिनु भयो। ध्रुव यस्तै प्रकारले प्रहलादको चरित्रका विषयमा पनि हजुरले विस्तृत रूपमा वर्णन गर्नुभयो, त्यो पनि मैले सुने। ध्रुव प्रहलाद चरितम विस्तराच्च त्वयोदितम भन्नुहुन्छ अझै अगाडि गएर, हे गुरुदेव, अब म हजुरका मुखारविन्दबाट मन्वन्तर, इन्द्र यस्तै प्रकारले सम्पूर्ण देवताहरूका साथै मन्वन्तरका अधिपति मनुहरूको कथाका विषयमा सारपूर्ण किसिमबाट विस्तारपूर्वक सुन्न चाहन्छु। अब यसरी भन्नुहुन्छ। अब यसरी प्रश्न गरेपछि अगाडि गएर पराशर ऋषि भन्नुहुन्छ, अतीतानागतानिह यानि मन्वन्तराणि वै तान्यहं भवते सम्यक कथयामि यथाक्रमम् भन्नुहुन्छ। पहिला अर्थात् भूतकालमा जति मन्वन्तर भएका थिए यस्तै प्रकारले भविष्यमा जुन जुन हुनेछन् तिनीहरू सबैका विषयमा म क्रमबद्ध रूपमा वर्णन गर्नेछु भनेर भन्नुहुन्छ। सर्वप्रथम स्वयम्भुव मनु हुनुभयो अगाडि, त्यस पछाडि क्रमबद्ध रूपमा स्वरोचिस अनि उत्तम, तामस, रैवत, चाक्षुष आदि मनुहरू भए। यसरी क्रमैले भए। स्वयम्भुव मनु पूर्वो मनु स्वरोचिसस्तथा उत्तमस तामसश्चैव रैवतश्चाक्षुषश्च तथा यसरी बताइएको छ। यी 6वटा मन्वन्तरहरूको समय पहिले नै समाप्त भइसकेको छ। अहिले सूर्यपुत्र वैवस्वत मनुको समय चलिरहेको छ। अहिले जुन हामीले सङ्कल्पमा पढ्छौँ नि, वैवस्वत मन्वन्तरे, होइन हो, यो अहिले हाम्रो के चलिरहेको छ? वैवस्वत मनु चलिरहेको छ। प्यारा भक्त भागवतहरू हामीले यसरी बुझ्नु पर्दछ। एकचोटि बोलौँ, भगवान श्री हरिनारायणको जय होस्। अहिलेको जुन मन्वन्तर वैवस्वत मन्वन्तर हामीले यो भुल्न हुँदैन, जसलाई 7औं मन्वन्तर भनिन्छ। कल्पको आरम्भ अर्थात् सुरुमा जुन स्वयम्भुव मन्वन्तरका विषयमा बताइएको छ त्यसका देवता र सप्तर्षिहरूका विषयमा पनि वर्णन गरिएको छ।
यहाँ भन्नुहुन्छ अब अगाडिमा स्वरोचिष मनुका मन्वन्तराधिकारी देवता ऋषिहरू र मनुका पुत्रहरूका विषयमा विस्तारपूर्वक तपाईलाई बताउनेछु भन्नुहुन्छ। यहाँ अगाडि गएर हे मैत्रेय, स्वरोचिष मन्वन्तरमा पारावत र तुषित नाम भएका देवताहरू थिए र अत्यन्त बलशाली विपश्चित नाम भएका त्यस समयका इन्द्र थिए। ऊर्जा, स्तम्भ, प्राण, वात, ऋषभ, निरय र परिपान यी 7 त्यस समयका सप्तऋषिहरू थिए। यस्तै प्रकारले अगाडि गएर भन्नुहुन्छ स्वरोचिष मनुका चैत्र तथा किमपुरुष आदि नाम भएका पुत्र थिए। यस्तै प्रकारले यहाँ भन्नुहुन्छ तपाईको जिज्ञासा अनुसार द्वितीय मन्वन्तरका विषयमा विस्तृत रूपमा वर्णन मैले गरिदिएँ। अब उत्तम मनुका सम्बन्धमा ध्यानपूर्वक सुन्नुहोस्। हे ब्राह्मण, तेस्रो मन्वन्तरमा उत्तम नाम भएका मनु थिए। यस्तै प्रकारले हे मैत्रेय, त्यस्तै प्रकारले अगाडि गएर त्यस मन्वन्तरमा सुशान्त नाम भएका देवाधिपति अर्थात् देवताहरूका राजा इन्द्र थिए। त्यस समयमा सुधाम, सत्य, शिव अनि प्रतर्धन र वशवर्ती यी सबै 12 देवताहरूका 5 किसिमका गण थिए। यस्तै प्रकारले अगाडि गएर भन्नुहुन्छ त्यस मन्वन्तरमा वशिष्ठ ऋषिका 7 पुत्रहरू सप्तर्षिका रूपमा रहेका थिए अनि अज, परशु एवं दिव्य आदि उत्तम मनुका पुत्रहरू थिए। अनि अगाडि गएर फेरि भन्नुहुन्छ त्यस पछाडि तामस मन्वन्तरमा स्वरूप, सत्य, हरि, सुधि यी 4 देवताहरूका वर्ग थिए। यी प्रत्येक वर्गमा 27 देवताहरू रहेका थिए। त्यस समयमा 100 अश्वमेध यज्ञ गर्ने शिवी नाम भएका राजा थिए। अनि यस्तै प्रकारले त्यस समयमा जुन सप्तऋषिहरू रहेका थिए तिनीहरूको नामका विषयमा पनि यहाँ हजुरले सुनिबक्सेला भनेर भन्नुहुन्छ नि। कसले? पराशर ऋषिले मैत्रेय मुनिलाई। ज्योति, धामा, पृथु, काव्य, चैत्र, अग्नि, वनक एवं यस्तै प्रकारले पीवर यी 7 त्यस मन्वन्तरका सप्तऋषिहरू थिए। तामस मनुका नर, ख्याति, शान्तहय अनि जानुजङ्घ अनि अत्यन्त शक्तिशाली पुत्रहरू नै त्यस समयका प्रतापी राजाहरू थिए। भन्नुहुन्छ अगाडि गएर हे मैत्रेय, 5औं मन्वन्तरमा रैवत नाम भएका मनु थिए अनि त्यस समयका इन्द्रको नाम विभु रहेको थियो। हेर्नुहोस्, यो इन्द्र भनेको एउटा पद हो, यो पद हो। अब त्यो पदमा विभिन्न नाम गरेका इन्द्रहरू थिए। त्यस समयमा जुन देवताहरू रहेका थिए उनीहरूको नामका विषयमा विस्तारपूर्वक यहाँ म बताउँदैछु, त्यो पनि श्रवण गरिबक्सेला भनेर भन्नुहुन्छ। अब यस्तै प्रकारले यस मन्वन्तरमा 14 देवताहरूका अमिताभ, भूतस्य, वैकुण्ठ र सुमेधा नाम भएका गणहरू रहेका थिए। हे विप्र, यस रैवत नाम भएको मन्वन्तरमा हिरण्य रोमा अनि देवश्री, ऊर्ध्वबाहु, वेदबाहु, सुधामा, पर्जन्य, महामुनि यी 7 सप्तऋषिहरू रहेका थिए। भन्नुहुन्छ अगाडि गएर हे मुनिश्रेष्ठ, बलबन्धु अनि सुसम्मारु, सत्यक आदि नाम भएका यी रैवत मनुका अत्यन्त पराक्रमशाली पुत्रहरू त्यस समयका राजा थिए। स्वरोचिष, उत्तम, तामस एवं रैवत यी 4वटै मनुहरू राजा प्रियव्रतका वंशजहरू भएको बताइएको छ भनेर यसै श्री विष्णु महापुराणमा उल्लेख गरिएको छ प्यारा भक्त भागवतहरू। यस्तै प्रकारले अगाडि गएर यहाँ भन्नुहुन्छ विष्णुमाराध्य तपसाः स राजर्षि प्रियव्रत भन्नुहुन्छ। राजर्षि प्रियव्रतले अत्यन्त कठोर तपस्याका माध्यमद्वारा भगवान श्री विष्णुको उपासना गर्नुभयो र यसरी उपासना गरेर आफ्ना वंशमा उत्पन्न भएका यी 4वटै मन्वन्तरका प्रजापति अर्थात् अधिपतिहरूलाई प्राप्त गर्नुभएको थियो। 6औं मन्वन्तरमा चाक्षुष नाम भएका मनु हुनुहुन्थ्यो। त्यस समयमा इन्द्रको नाम मनोजव रहेको थियो। त्यस समयमा जुन देवताहरू रहेका थिए तिनीहरूको नामका विषयमा सुन्नुहोस् भनेर यहाँ बताउनुहुन्छ। त्यस समयमा आद्य, प्रसुद, भव्य अनि पृथुक एवं लेख यी 5 किसिमका देवताहरू वर्तमान समयमा रहेका थिए।
यस्तै प्रकारले यिनीहरूमध्ये प्रत्येक गणहरूमा 8 देवताहरू रहेका थिए। त्यस मन्वन्तरमा सुमेधा, विरजा, हविष्मान, उत्तम, मधु, अतिनामा एवं यस्तै प्रकारले सहिष्णु नाम भएका सप्तर्षिहरू रहेका थिए। चाक्षुषका अत्यन्त बलशाली पुत्रहरू उरु, पुरु, शतद्युम्न आदि त्यस समयका अत्यन्त पराक्रमी राजाहरू थिए। भन्नुहुन्छ अगाडि गएर, हे ब्राह्मण, यस समयमा 7औं मन्वन्तर चलिरहेको छ। अहिलेको जुन मन्वन्तर हो यो 7औं मन्वन्तर। यसमा सूर्यका पुत्र अत्यन्त तेजस्वी र बुद्धिमान श्राद्धदेव मनु रहेको हुनुहुन्छ। हे महामुनि, यस वैवस्वत मनुका समयमा आदित्य, वसु, रुद्रहरू देवता रहेका छन्। हे मैत्रेय, देवताहरूका अधिपति अर्थात् राजा पुरन्दर नाम भएका इन्द्र अहिलेको समयमा हुनुहुन्छ। अहिलेको समयमा भएका इन्द्रको नाम के हो भनेर कसैले सोध्यो भने अहिलेको समयमा इन्द्र पदमा रहनुभएका राजाको नाम हो पुरन्दर। यसरी बताइयो, पुरन्दरस्तथैवात्र मैत्रेय त्रिदशेश्वरः भनेर बताइएको छ। यस समयमा वशिष्ठ, कश्यप, अत्रि, जमदग्नि, गौतम, विश्वामित्र, भरद्वाज यी सबै यस मन्वन्तरका सप्तऋषिहरू रहेका छन्। वशिष्ठ, कश्यप्यो, थात्री, जमदग्नि, स गौतमः, विश्वामित्रो, भरद्वाजः, सप्तर्षयो भवन्। अनि यस्तै प्रकारले इक्ष्वाकु, नाभक, दृष्ट, सर्याति, नरिष्यन्त, नाभक, करुष अनि प्रिषद एवं सम्पूर्ण लोकहरूमा प्रख्यात वसुमान यी 9 ती वैवस्वत मनुका अत्यन्त धर्मपारायण पुत्रहरू भएका थिए, जुन विष्णु भक्ति, उपमा रहित अनि सत्वगुण सम्पन्न लोक कल्याण र रक्षामा अवस्थित रहेको हुन्छ र सम्पूर्ण मन्वन्तरमा त्यही वैष्णवी शक्ति विराजमान पनि रहेको हुन्छ भनेर यसै श्री विष्णु महापुराणमा उद्धृत गरिएको छ। सबैभन्दा पहिलो स्वयम्भुव मन्वन्तरमा आकुतिका गर्भबाट यज्ञमय पुरुष भगवान श्री विष्णुको अंशबाट मानस देव उत्पन्न हुनुभएको थियो। त्यस पछाडि स्वरोचित मन्वन्तर आइसकेपछि मानसदेव श्री अजित नै तुषित नाम भएका देवताहरूसँगै तुषिताका गर्भबाट फेरि उत्पन्न हुनुभएको थियो। अनि त्यस पछाडि उत्तम मन्वन्तरमा त्यो जुन समय थियो, उत्तम मन्वन्तरको समय, त्यो समयमा तिनै तुषित देव फेरि देवश्रेष्ठ सत्य गणहरू सहित सत्य स्वरूप भएर सत्यका गर्भबाट उत्पन्न हुनुभएको थियो। अनि त्यस पछाडि फेरि तामस मन्वन्तर आएपछि तिनै मानस देव हरि नाम भएका देवताहरूसँगै हरि स्वरूपमा हरियाका गर्भबाट फेरि उत्पन्न हुनुभएको थियो। त्यस पछाडि भगवान हरि रैवत मन्वन्तरका समयमा त्यस समयका देवताहरूसँगै सम्बुतिका गर्भबाट उत्पन्न भएर मानसका नामबाट सबै लोकहरूमा प्रख्यात हुनुभयो। यस्तै प्रकारले चाक्षुष मन्वन्तर आएपछि उहाँ पुरुषोत्तम भगवान वैकुण्ठ नाम भएका देवताहरूसँगै वैकुण्ठका नामबाट प्रसिद्ध हुँदै अनि विकुण्ठका गर्भबाट उत्पन्न हुन जानुभयो। यस्तै प्रकारले अगाडि भन्नुहुन्छ, हे ब्राह्मण, यो वैवस्वत मन्वन्तर आएपछि भगवान श्री विष्णु कश्यप ऋषिका माध्यमद्वारा अदितिका गर्भमा प्रवेश गर्नुभयो र यसरी प्रवेश गरेर वामन स्वरूप धारण गरेर उहाँ प्रकट हुनुभयो। वामन भगवानको जय होस्। हामीले श्रीमद्देवी भागवत महापुराण आदि अथवा हामीले चाहिँ अन्य विभिन्न पुराण आदि पनि श्रवण गरेका छौँ। त्यहाँनिर पनि धेरै ज्ञानका कुराहरू श्रवण गर्न पाएका छौँ र श्रीमद् भागवत महापुराणमा वामन भगवानको यो प्रकटको र उहाँले चाहिँ बलिसँग 7 पाइलामा चाहिँ सम्पूर्ण लोक नाप्नु भएको हैन, बलिबाट चाहिँ सम्पूर्ण लोकहरूलाई प्राप्त गर्नुभएको कथा एकदम प्रसिद्ध रहेको छ। हजुरहरूले पक्कै पनि सुन्नु भएको छ। यहाँनिर वामन स्वरूप धारण गरेर भगवान श्री हरि विष्णु आउनु भएको छ। जुन महात्मा वामनले 3 पाइलाका माध्यमद्वारा तीनवटै भुवनमा विजय प्राप्त गरेर निष्कण्टक अर्थात् शत्रु नभएको एकलौटी तीनवटै लोकहरूको राज्य पुरन्दरलाई दिनुभयो। भनेको मतलब पुरन्दर नाम गरेका राजा त्यतिखेरका जो इन्द्र पदमा हुनुहुन्थ्यो स्वर्गमा, उहाँलाई दिनुभयो। हे ब्राह्मण, यसरी 7वटै मन्वन्तरहरूमा भगवान श्री विष्णुका यी 7 किसिमका मूर्तिहरू प्रकट भए जसबाट सम्पूर्ण प्रजाहरूको रक्षा भएको थियो। सप्ताथ भा
वा भवन विप्रह भनेर यहाँ बताइएको छ। उहाँ नै महात्मा श्री नारायणको शक्तिका अंशबाट यो सम्पूर्ण विश्व उत्पन्न भएको हो। यस्तै प्रकारले उहाँकै शक्तिबाट ब्रह्माण्ड व्याप्त भएको छ। यस कारण उहाँ श्री विष्णुका नामबाट प्रख्यात हुनुभएको छ, किनकि प्रवेशार्थक विष धातुबाट विष्णु शब्द सिद्ध हुन्छ, यसरी बताइएको छ। यसकारण सम्पूर्ण देवताहरू अनि यस्तै प्रकारले समस्त मनुहरू अनि सबै सप्तर्षिहरू, अशेष मनुपुत्रहरू र सम्पूर्ण देवराज अर्थात् इंद्रहरू यी सबै भगवान श्री विष्णुकै विभूतिहरू अर्थात् स्वरूपहरू हुन् भनेर यसरी उल्लेख गरिएको छ। यसरी भन्नुहुन्छ पराशर ऋषिले बताउनु भयो मैत्रेय मुनिलाई। अब अगाडि गएर मैत्रेय मुनिले फेरि प्रश्न गर्नुहुन्छ। यहाँ भन्नुहुन्छ प्रोक्तान्येतानि भवता सप्त मन्वन्तराणि वै भविष्याणि अपि विप्रर्षे ममाख्यातुं त्वमर्हसि। यहाँ भन्नुहुन्छ मैत्रेय मुनि प्रश्न गर्नुहुन्छ, हे विप्रवर ऋषि, हजुर त सर्वज्ञ हुनुहुन्छ। हजुरले यी बितिसकेका 7 मन्वन्तरहरूका विषयमा विस्तृत रूपमा बताइदिनु भयो। अब म हजुरबाट आउने मन्वन्तरहरूका विषयमा सुन्न चाहन्छु। हजुरबाट जति पनि आउने अन्य मन्वन्तरहरू छन् त्यो म सुन्न चाहन्छु, यसको मतलब। यसकारण मलाई तिनीहरूका विषयमा पनि पूर्ण रूपमा हजुरले बताइदिनु पर्यो भनेर प्रश्न गर्नुहुन्छ। अगाडि गएर यहाँनिर पराशर ऋषिले भन्नुहुन्छ, सूर्यस्य पत्नी संज्ञा भूत तनया विश्वकर्मणः मनुर्मयमोयमी। यहाँनिर यसरी बताइएको छ कि भन्नुहुन्छ, हे मुनि, जो विश्वकर्मा भनिन्छ अथवा विश्वकर्मा भनेर हजुरले बुझ्नुहुन्छ। विश्वकर्मा की संज्ञा नाम भएकी छोरी थिइन्, सूर्यकी भार्या अर्थात् ती पत्नी थिइन् सूर्यकी। ती संज्ञाका गर्भबाट मनु यमी नाम भएका 3 सन्तानहरू उत्पन्न भए पछाडि गएर। तर कालान्तरमा आफ्नो पति सूर्यको तेजलाई सहन गर्न असमर्थ भएका कारणले संज्ञा छाया नाम भएकी एक कन्यालाई सूर्यको सेवामा लगाएर स्वयं तपस्या गर्नका लागि वनमा गइन्। आफू सहन गर्न सकिनन् सूर्यको तेजलाई र छाया रूपलाई प्रकट गराएर सेवामा लगाएर आफू लागिन्। सूर्यदेवले यस छाया नाम भएकी कन्यालाई संज्ञा सम्झिएर उसको गर्भबाट शनैश्वर अर्का एक मनु यी 2 पुत्रहरू एवं तपति नाम भएकी एक कन्या समेत 3 सन्तानहरू उत्पन्न गराए पछाडि गएर। एक दिन जब छाया रूपी संज्ञाले अत्यन्त क्रोधित भएर आफ्नो पुत्रसँग पक्षपात भएको सम्झिएर यमलाई श्राप दिइन्। त्यस पछाडि मात्र सूर्य र यमलाई ती संज्ञा नभएर अरू नै कोही भएको ज्ञान भए पछाडि गएर। अगाडिसम्म त थाहै थिएन। त्यस पछाडि तिनै छायाले सम्पूर्ण रहस्यका विषयमा बताइसकेपछि फेरि सूर्यले समाधिमा अवस्थित भएर हेर्दा त संज्ञाले घोडीको स्वरूप धारण गरेर अत्यन्त कठोर तपस्या गरिरहेको थाहा पाउनुभयो। सूर्य देवताले थाहा पाउनुभयो। त्यस पछाडि विश्वरूप अर्थात् घोडाको स्वरूप धारण गरेर श्री सूर्य भगवान सूर्यदेवले पनि घोडी स्वरूप भएकी संज्ञाका गर्भबाट 2 अश्विनी कुमारहरू उत्पन्न गराउनुभयो। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, वीर्य श्राप पछि नै रेवन्त नाम भएका अर्को एक पुत्र पनि उत्पन्न भए पछाडि गएर त्यसपछि फेरि श्री सूर्यनारायणले संज्ञालाई आफ्नो स्थानमा लिएर आउनुभयो। यसरी यस्ता दिव्य कथाहरू रहेका छन् प्यारा भक्त भागवत। आफ्नो स्थानमा लिएर आउनुभयो र विश्वकर्माले सूर्यको तेजलाई शान्त बनाइदिनु भयो। पछाडि गएर अनुरोध गर्नुभयो, हे ज्वाइँ साहेब, हजुरको यो सूर्यको जुन तेज छ यो तेज मेरी छोरीले सहन गर्न सकिनन्, यसलाई घटाइदिनु पर्यो भनेर भनेपछि पछि सूर्यदेवले त्यो तेजलाई खिच्नुभयो र केही कम गराएपछि फेरि अब अलि शान्त भएपछि त्यहाँनिर कुरो मिल्यो। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, विश्वकर्माले सूर्यलाई घुम्ने यन्त्रमाथि राखेर उनको तेजलाई घटाइदिनु भएको थियो। उनले सूर्यको त्यो अक्षुण तेजको केवल अष्टमांश अर्थात् 8औं अंशलाई क्षय घटाउन सके त्यो समयमा। हे मुनिश्रेष्ठ, विश्वकर्माले जुन वैष्णव तेजलाई छाँटेका थिए त्यो अत्यन्त जाज्वल्यमान तेज पृथ्वीमा झर्न पुग्यो। जति छाँटे नि विश्वकर्माले त्यो पृथ्वीमा झर्यो।
त्यस समयमा विश्वकर्माले पृथ्वीमा झरेको अत्यन्त शक्तिशाली तेजबाट भगवान श्री विष्णुको सुदर्शन चक्र, भगवान शिवको महापराक्रमी त्रिशूल अनि धनका अधिपति कुबेरको पुष्पक विमान अनि कार्तिकेयको गोप्य शक्ति यसरी बनाइदिए। पछाडि गएर यसरी बताइएको छ। अन्य देवताहरूका शस्त्र अस्त्रलाई पनि त्यस तेजबाट अत्यन्त बलवान अर्थात् शक्तिशाली बनाइदिए। पछाडि गएर छायारूपी संज्ञाको जुन अर्को पुत्र मनुका विषयमा यसभन्दा पहिले उल्लेख गरिएको थियो, ती आफ्ना अग्रज अर्थात् दाजु मनुको जस्तै वर्ण भएका थिए, त्यसकारण उनलाई सवर्ण मनु भनिएको हो। उनको जुन 8औं मन्वन्तर अब निकट भविष्यमा आउनेछ, हे धर्मात्मा, त्यस भावी मन्वन्तरका विषयमा म तिमीलाई विस्तृत रूपमा बताउनेछु। ती जुन कुराहरू रहेका छन्, ती जुन प्रसङ्ग कथाहरू रहेका छन्, त्यो तपाईँले ध्यानपूर्वक सुन्नुहोला भनेर भन्नुहुन्छ। अगाडि गएर, हे मैत्रेय, यी सावर्णी त्यो 8औं मन्वन्तरका मनु हुनुहुनेछन्। त्यस पछाडि सुतपा अनि अमिताभ यस्तै प्रकारले मुख्य गण देवता हुनेछन्। त्यो समयमा ती देवताहरूका प्रत्येक गणमा 20-20 को समूह रहनेछ। हे मुनि श्रेष्ठ, अब अगाडिका सप्तऋषिहरूका विषयमा म बताउनेछु भनेर भन्नुहुन्छ। ध्यानपूर्वक सुन्नुहोला। दीप्तिमान अनि गालव, राम, कृप अनि द्रोणपुत्र अश्वत्थामा, मेरा पुत्र व्यास र 7औं ऋष्यशृङ्ग, यी 7 सावर्णी मन्वन्तरमा सप्तऋषि हुनेछन्। भगवान श्री विष्णुका प्रभावले पाताल लोक निवासी पूर्ण रूपमा धर्मयुक्त आचरण भएका अर्थात् निष्पाप विरोचनका पुत्र बलि त्यस समयमा त्यो मन्वन्तरमा इन्द्र हुनेछन्। प्यारभक्त भागवत यहाँ त्यही बताइएको छ। सावर्णी मनुका पुत्रहरू विरजा अनि उर्वरिवान यस्तै प्रकारले निर्मोह आदि त्यस समयका अत्यन्त प्रभावशाली राजाहरू हुनेछन् भन्नुहुन्छ। हे मुनि, 9औं मन्वन्तरका मनु दक्ष सावर्णी नाम भएका हुनेछन्। प्रत्येक गणमा 12 देवताहरू भएको अनि पार, मरीचि, गर्भ र सुधर्मा, यी 3 किसिमका देवगण त्यस समयमा हुनेछन्। हे द्विज, तिनीहरूको अधिपति अर्थात् नायक अत्यन्त पराक्रमी अद्भुत नाम भएका इन्द्र हुनेछन्। त्यो दक्ष सावर्णी मन्वन्तरमा सबल, द्युतिमान, भव्य, वसु, मेधातिथि, ज्योतिषमान र 7औंमा सत्य नाम भएका ऋषिहरू सप्तर्षि हुनेछन्। ती 9औं मनु दक्ष सावर्णीका धृतकेतु अनि दीप्तिकेतु, पञ्चहस्त, निरामय एवं पृथुस्रवा आदि नाम भएका पुत्रहरू हुनेछन् भन्नुहुन्छ। अगाडि गएर, हे मुनि, 10औं मनु ब्रह्म सावर्णी नाम भएका हुनेछन् अनि सुधामा अनि विशुद्ध नाम भएका 2 देवगण हुनेछन्, जसको प्रत्येक गणमा 100 देवताहरू रहनेछन्। त्यस समयमा शान्ति नाम भएका अत्यन्त बलशाली र महान तेजस्वी उनीहरूका इन्द्र हुनेछन्। जो सप्तऋषिहरू हुनेछन् तिनीहरूको नाम पनि सुन्नुहोस् भनेर बताउनुहुन्छ। अभिस्मान, सुकृत, सत्य, तपोमूर्ति, नाभाग, अप्रति, मौजा र सत्यकेतु त्यस समयका सप्तऋषिहरूको नाम हो। सुक्षेत्र, उत्तमौजा र हरिसेन आदि ब्रह्म सावर्णी मनुका अत्यन्त बलवान 10 पुत्रहरूले त्यस समयमा पृथ्वीको रक्षा गर्नेछन्। यस्तै प्रकारले यसरी नै 11औं मनु धर्म सावर्णी हुनेछन्। त्यस समयमा विहङ्गम अनि कामगम र निर्वाण रति यी देवताहरूका गणहरू हुनेछन्। यी तीनवटै गणहरू प्रत्येकमा 30 देवताहरू रहनेछन् अनि त्यस समयमा वृष नाम भएका अत्यन्त प्रभावशाली इन्द्र हुनेछन्। फेरि त्यो समयका इन्द्रको नाम वृष हुनेछ। ती धर्म सावर्णी मनुका समयमा निस्तर, अग्नितेजा, वपुष्मान, विष्णु, आरुणी, अभिस्मान अनि अनग यी सप्तऋषिहरू हुनेछन्। ती धर्म सावर्णी मनुका सर्वग, सर्वधर्मा र देवानिक आदि नाम भएका अत्यन्त पराक्रमी एवं तेजस्वी पुत्रहरू त्यस समयमा पृथ्वीका राजाहरू हुनेछन्। अनि रुद्रपुत्र अनि यस्तै प्रकारले सावर्णी 12औं मनु हुनेछन्। त्यो समयमा इन्द्रको नाम धृतधामा हुनेछ। त्यो समयमा इन्द्र हुनेको नाम धृतधामा हो। त्यस समयमा देवताहरूको पनि त्यो समयमा देवताहरू हुन्छन्, ती देवताहरूको पनि नाम यहाँनिर बताउनुहुन्छ भन्नुहुन्छ। हे ब्राह्मण, त्यस समयमा हरित, रोहित, सुमना, सुकर्मा, तारा नाम भएका 5 गणहरू हुनेछन्। ती प्रत्येक गणमा 10 देवताहरू हुनेछन्। तपस्वी, सुतपा, तपोमूर्ति, तपोरति, तपोधृति, द्युति अनि तपोधन यी 7 त्यस समयका सप्तऋषिहरू हुनेछन्। अब त्यस समयका मनुका पुत्रहरूको नाम पनि यहाँनिर बताइएको छ।
त्यस समयका मनुका जस्तै पुत्रहरूमा देववान अनि उपदेव देव श्रेष्ठ यस्तै प्रकारले चाहिँ नाम भएका हुनेछन्। सम्पूर्ण पृथ्वीमा राज गर्नेछन् उनीहरूले, अर्थात् उनीहरू त्यो समयका राजा हुनेछन्। भन्नुहुन्छ अगाडि गएर, हे मुनि 13औं मनु रविव्य नाम भएका हुनेछन्। यस मनन्तरमा सुमात्रा अनि सुकर्मा सुधर्मा नाम भएका 3वटा देवगण हुनेछन्। यिनीहरूका प्रत्येक गणमा 33 देवताहरू रहनेछन्। त्यस मनवन्तरमा अत्यन्त बलवान तेजस्वी देवस्पति नाम भएका इन्द्र हुनेछन्। अनि निर्मोह तत्त्वदर्शी निष्प्रकम्प्य अनि निरुत सुख धृतिमान अव्यय र सुतपा यी 7 त्यस मनवन्तरका सप्तर्षि हुनेछन्। मनुका पुत्रहरूको नामका विषयमा अब यहाँ सुना भनेर भन्नुहुन्छ। चित्रसेन विचित्र आदि नाम भएका उनका पुत्रहरू त्यस मनवन्तरका अत्यन्त बलशाली र प्रतापी राजाहरू हुनेछन्। अगाडि गएर भन्नुहुन्छ, हे मैत्रेय 14औं मनवन्तरमा गएर पछाडि गएर भौम नाम भएका मनु हुनेछन्। त्यस समयमा सूची नाम भएका इन्द्र रहनेछन्। अब त्यस समयका 5 देवगणहरूको नामका विषयमा यहाँ बताउनुहुन्छ। चाक्षुष, पवित्र, कनिष्ठ, भ्राजिक अनि वचो वृद्ध यी 5 त्यस मनवन्तरका देवगणहरू हुनेछन्। अब त्यस देवगणका सप्तऋषिहरूका नाम पनि यहाँ बताइएको छ। अग्निबाहु, सूची अनि शुक्र, मागध, अग्निद्र, युक्त यस्तै प्रकारले जित यी 7 त्यस मनवन्तरका सप्तर्षि हुनेछन् भनेर बताइएको छ। अग्निबाहु, सूची, शुक्र भनेर यहाँ बताइयो। अब मनुका पुत्रहरूको नामका विषयमा यहाँ बताउनुहुन्छ। शार्दुल, त्यस समयमा ती मनुका उरु, गभीर, वृद्ध आदि नाम भएका पुत्रहरू हुनेछन्। अत्यन्त प्रतापी राजा भएर सम्पूर्ण पृथ्वीको पालन पोषण गर्नेछन् उनीहरूले। 4वटा युगहरूको अन्तमा सम्पूर्ण वेदहरूको लोप हुनेछ। यसकारण त्यस समयमा सप्तऋषिहरू स्वर्गबाट पृथ्वीमा आएर ती लुप्त अवस्थामा रहेका वेदहरूको फेरि प्रचार प्रसार र प्रवर्धन गर्ने कार्य गर्नेछन् उनीहरूले। भन्नुहुन्छ, हे ब्राह्मण, प्रत्येक युगको आदिमा अर्थात् आरम्भमा मनुष्यहरूको धर्म र मर्यादालाई स्थापित गराउनका लागि स्मृति र धर्मशास्त्रहरूको रचना गर्नका लागि मनुहरूको प्रादुर्भाव हुने गर्दछ। त्यस मनवन्तरको अन्तसम्म अर्थात् त्यसको समाप्त नभएसम्म त्यस समयका देवताहरूले यज्ञ भागहरूको भोग गर्दछन्। त्यस समयमा जुन मनुका पुत्रहरू रहेका हुन्छन् तिनीहरू र तिनका वंशजहरूले मनवन्तरको अन्तसम्म अर्थात् समाप्ति नभएसम्म पृथ्वीको पालन पोषण गर्ने कार्य गरिरहन्छन्। यस किसिमबाट मनुहरू, सप्तर्षिहरू, देवताहरू, इन्द्रहरू र मनुका पुत्र राजाहरू यी सबै आफ्ना मनवन्तरहरूका अधिकार प्राप्त अधिकारी भएर रहेका हुन्छन्। यसरी बताउनु भएको छ। भन्नुहुन्छ, हे ब्राह्मण, यस किसिमबाट 14वटा मनवन्तरहरू बितिसकेपछि 1000 युग पूर्ण रूपमा समाप्त हुन्छ। यति मात्र भएको गुणको समयलाई 1 कल्प भनिन्छ। हे साधु श्रेष्ठ, 1000 युग भएको 1 कल्प बितिसकेपछि त्यति नै प्रमाण भएको अर्थात् 1000 युग बराबरको 1 रात हुन्छ। त्यो रातका समयमा ब्रह्मस्वरूप धारण गर्नुभएका भगवान श्री विष्णु प्रलयकालीन जलमाथि शेष नागको शय्यामा अत्यन्त आनन्दपूर्वक सुत्नुहुन्छ। भन्नुहुन्छ, हे ब्राह्मण, त्यस समयमा सम्पूर्ण चराचर जगतका आदिकर्ता, सर्वव्यापक, सर्वप्राणी स्वरूप परमात्मा श्री जनार्दन तीनवटै लोकहरूलाई आफ्नो भोजन बनाएर अर्थात् पूर्ण रूपमा निलेर आफ्नो योग मायामा विराजमान रहनुहुन्छ भनेर बताइएको छ। त्यस पछाडि प्रलयका समयको रात सकिएपछि सबै कल्पहरूको आदिमा अर्थात् आरम्भमा अव्ययात्मा अर्थात् परब्रह्म परमात्मा जागृत भएर अर्थात् जागृत अवस्थामा फर्किएर रजोगुणको आश्रयका माध्यमद्वारा पहिलेको जसरी नै सृष्टिको निर्माण गरिदिनुहुन्छ। हे ब्राह्मण श्रेष्ठ, मनुका पुत्र राजाहरू, इन्द्र, देवताहरू र सप्तर्षिहरू यी सबैले जगतको पालन पोषण गर्ने कार्य गर्दछन्। यसकारण यिनीहरूलाई परब्रह्म परमात्माको सात्विक अंश भनेर बताइएको छ। भन्नुहुन्छ, हे मैत्रेय, अवस्थितिको हर्ताकर्ता भगवान श्री विष्णुले 4वटा युगहरूमा जस्ता किसिमले युगहरूको व्यवस्थापन गर्नुहुन्छ त्यस विषयमा ध्यानपूर्वक श्रवण गर्नुहोस् भनेर बताउनुहुन्छ। उहाँ सम्पूर्ण प्राणीहरूको कल्याण गर्नमा पूर्ण रूपमा तत्पर रहनुभएका समस्त प्राणी मात्रका आत्मा परब्रह्म परमात्माले सत्ययुगमा कपिल आदि ऋषिहरूको स्वरूपलाई धारण गर्नु भएर परम ज्ञानको उपदेश दिनुहुन्छ।
त्रेता युगमा परब्रह्म परमात्माले चक्रवर्ती अर्थात् अत्यन्त पराक्रमी र वैभवशाली राजाको स्वरूपलाई धारण गर्नुहुन्छ र यसरी धारण गर्नु भएर दुष्टहरूको संहार गर्दै तीनवटै लोकहरूको पालन पोषण पनि गर्नुहुन्छ। यस पछाडि द्वापर युगमा परब्रह्म परमात्माले वेदव्यासको स्वरूपलाई धारण गरेर एउटै वेदलाई 4 भागमा विभाजन गरेर 100 करोडौं शाखाहरूमा त्यसको विस्तृत रूपमा विस्तार गरिदिनुहुन्छ। यस किसिमले द्वापर युगमा वेदको विभाजन गरिसकेपछि कलियुगको अन्तमा उहाँ नै परब्रह्म परमात्मा महाविष्णुले कल्की स्वरूप धारण गरेर पुराणहरू अनुसार उहाँले कलियुगको अन्तमा सम्बल नाम भएको गाउँमा विष्णुयश ब्राह्मणको घरमा प्रकट भएर देवदत्त नामको घोडा चढेर तरबारले पापीहरूलाई काट्दै पृथ्वीको परिक्रमा गर्नुहुन्छ, दुराचारीहरूलाई सदाचारी बनाइदिनुहुन्छ। यस्ता प्रकारले अनन्तात्मा परब्रह्म जो परमात्माले सधैँ यस जगतको सृष्टि पालन अनि सम्हार गर्नुहुन्छ। यो सम्पूर्ण विश्वमा त्यस्तो कुनै वस्तु रहेको छैन जुन उहाँबाट अलग होस्। हे ब्राह्मण श्रेष्ठ, यस लोक र परलोकमा भूतकालमा अर्थात् बितिसकेको समयमा, भविष्यकालमा अर्थात् अगाडि आउने समयमा र वर्तमान समयमा जति पनि वस्तुहरू अर्थात् पदार्थहरू थिए, छन् अथवा हुनेछन् ती सबै परब्रह्म श्री विष्णुमा नै उत्पन्न भएका हुन्, उहाँबाट नै उत्पन्न भएका हुन्। यसको मतलब यस प्रकारले यहाँ भन्नुहुन्छ, मैले तपाईलाई सबै विषयमा पूर्ण रूपमा बताइदिएँ। मैले तपाईको जिज्ञासा अनुसार समस्त मनमन्तरहरूका विषयमा पनि वर्णन गरिदिएँ। अब यसभन्दा अगाडि के सुन्ने जिज्ञासा रहेको छ यसको बारेमा भन्नुहोस्, सोध्नुहोस्। किमन्यत कथयामि ते यसरी भन्नुभएको छ। अब अगाडि गएर सोध्नुहोस्, भन्नुहोस् भनेर पराशर ऋषिले भन्नुभएको छ। मैत्रेय मुनिले के सोध्नुहुन्छ त्यो हामीले भोलिको अध्यायमा श्रवण गर्नेछौँ। जय बोलो भगवान श्री हरि विष्णुको।